भर्खरै मात्र नयाँ अपडेट बालेन शाहको राष्ट्रपाको झापाको सम्पर्क कार्यालय झ्याल तोडफोड भन्ने खालको न्युजहरू आयो। यो खास के सत्य हो, के बुझ्नुभयो तपाईँले? अब विगतदेखि अहिलेसम्म हर्क साम्पाङज्यूले यो अनावश्यक रूपमा प्रधानमन्त्रीको झाँसा दिएर नेपाललाई नष्ट भ्रष्ट गर्न आएका लुसिफरका अवतारहरूलाई चरिडाङ्गो बनाउनु भएको छ। देखिएकै कुरा हो, यिनीहरूको स्टन्ट थामी नसक्नु छ। हर्क साम्पाङज्यू जस्तो भूमिपुत्र देशभक्त व्यक्तित्व र केपी शर्मा ओलीज्यू जस्तो राष्ट्रवादी देशभक्त नेताले स्पष्ट रूपमा बालेन शाहको नाम लिएर वा नलिएर यिनीहरूको हरकतको विषयमा प्रकाश पारिसक्नु भएको छ। र हो, कसैको पनि घरमा चोरी हुनु हुँदैन, डकैती हुनु हुँदैन, तोडफोड हुनु हुँदैन। घर होस् या पार्टी कार्य होस् या सम्पर्क अफिस, त्यहाँ तोडफोड हुनु, चोरी हुनु दुःखको कुरा हो। योभन्दा अगाडि बालेनको नयाँ डेरामा चोरी भयो भन्ने समाचार बुई आयो, चारैतिरबाट फैलियो। अब हामीले पनि ओहो दुःखद कुरा आयो, कसरी यो चोरी भयो, यो त राम्रो कुरा भएन भन्यौँ। भरे प्रहरीले के भन्यो, त्यो घरमा म्यान पावर अफिस रहेको रहेछ, त्यहाँ कुनै चोरी पनि भएको छैन, केही पनि छैन भन्नाले पब्लिक सेन्टिमेन्ट भड्काउन, पब्लिकलाई को भावना दोहन गर्न, इमोसनल ब्ल्याकमेलिङ गर्न, बालेन शाहको खस्किदो छविलाई डेन्टिङ पेन्टिङ गर्न, रफू भर्नको लागि त्यो काल्पनिक मनोहर कहानी रचिएको रहेछ। अब होला ल ठिक छ, त्यहाँ बालेनको कार्यालयमा तोडफोड भयो होला, के भयो होला। अब एकछिनको लागि तोडफोडै भएको रहेछ भन्ने मानियो। अब हुनसक्छ त्यो कार्यालय तोडफोड गर्न केही लफङ्गाहरू गए होलान्, राजनीतिक मान्छे गए होलान्, कसैसँग शत्रुता थियो होला, कुनै जडाले राति जाँडको स्वरमा हान्यो होला। तोडफोड भन्नाले असामान्य तोडफोड केही होइन, झ्यालको सिसा अलिकति स्क्रैच भएको छ, फुटेको छ भन्ने देखियो। अब यस्तो स्टन्ट गर्न खुब जान्दछन्। पहिला यहाँ गगन थापाले पनि विप्लवका मान्छेले मलाई बम हान्यो भनेर नक्कली बमको झाँसा दिएर नक्कली प्लास्टर लगाएर हिँडेका थिए। फलस्वरूप उनलाई मान्छेले मटन काजीबाट बम काजी भन्न सुरु गरेका थिए। अब यस्तै स्टन्ट गर्ने, हेर्नुहोस् यस्तो हुँदा हुँदै भोलि के पनि हुनसक्छ भने बालेन शाहमाथि गम्भीर आक्रमण भनेर उनलाई खरच पनि नआउने, उसको रौँ पनि नहल्लिने गरी नाटकीय तरिकाले आफ्नै मान्छे सेटिङ गरेर अलिकति एट्याक गरे जस्तो देखाइदिने यो नाटक पनि हुनसक्छ। राजनीतिमा पब्लिक स्टन्टबाजहरूले त पब्लिकको सिम्पथी भड्काउन जे पनि गर्छन्, पब्लिकको भावनासँग खेल्छन्। त्यो कारण यो विशुद्ध चुनावी स्टन्ट नहोला भन्न सकिँदैन। र अर्को शङ्कास्पद कुरा के छ भने त्यो तोडफोड गर्नेले यसो छिसिक छोएर मात्रै हिँड्छ, उसको उद्देश्य त गलत हुन्छ नि त। यो के हो भने बालेन शाह साह्रै लोकप्रिय भए, उनको लोकप्रियतालाई देखि नसकेका विरोधीहरूले स्पेसली केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूका मान्छेले गएर एट्याक गरे भन्ने मनोहर कहानी नक्कली कथा बनाउन खोजिएको हो। खबरदार यस्ता स्टन्टहरू नगरौँ। अब त्यहाँ यदि तोडफोड भएको साँच्चै हो र त्यो दोषी पक्राउ गर्छ भने त्यसपछि हामी यसमा प्रतिक्रिया दिउँला। अहिलेको लागि प्रारम्भिक दृष्टिकोणबाट हेर्दा विगतमा पनि झुटा कहानीहरू हालेको र कालोले बाघ आयो भन्ने टाइपले प्रचार गरेको अन्तिममा साँच्चीकै बाघ आएर पनि खाइदिएको थियो। त्यस्तै यो एउटा झुटो कहानी हुनसक्छ। साँचो ठहरिएमा यस विषयमा अर्को धारणा बनाएर हामी बोलाउँला। हिजो बालेन शाहको होइन खुवालुङ भ्रमण जस्तो पनि देखियो, बोर्ड आफैले पनि चलाइरहनु भएको थियो। तर एकजना पत्रकारलाई चाहिँ अलिक दुर्व्यवहार गरे जस्तो देखियो क्या, होइन? आफ्नो क्यामेरा मोबाइलै चाहिँ सट्ट उहाँले चाहिँ लडाइदिए भुइँमा। अत्यन्तै धेरै अहिले त्यो फुटेज भाइरल छ क्या, के भन्नुहुन्छ? होइन, पूर्वाञ्चलमा उनका एकपछि अर्का विवादित भिडियोहरू सार्वजनिक भइरहेछन्। अहिले त पश्चिम नेपाल कर्णालीतिर छलाङ हानेको भन्ने कुरा आएको छ। बडो हिरोइजम देखाएर स्टन्टबाज बालेन शाह पूर्वमा जाँदा चाहे कसैले फुलमाला लगाउन खोजेको ठाउँमा इग्नोर गरेको होस्, पब्लिकको अपमान गरेको होस्, उनले अब जस्तो एउटा मान्छेले आएर फुलमाला सयपत्री माला लगाउन खोज्दाखेरि उनले ठ्याक्कै त्यसलाई घचेडिदिएका छन्। चाहे मनोनयन दर्ता गर्न जाँदा पुरै दबङ शैलीमा कसैलाई घचेडेर लछार पछार पारेको कुरा होस्, चाहे एकजना बुढा बाबैले तपाईँको चुनाव चिन्ह के भनेर, त्यो वास्तवमा त्यो नबुझेर होइन, बुढा बाबैले तिमी कुनै राजनीतिक औकातका मान्छे होइनौ, तिमी किन आएको भन्ने टाइपले सोध्न खोजेको। तर उनले चाहिँ त्यो गलत सुनेर चुनाव चिन्ह भने चिना के छ भनेर सुनेर वृष राशि भनेछन्। तपाईँलाई एउटा यो विषयमा पनि म यो सनसनीखेज खुलासा गरिदिउँला। सबै ज्योतिषीहरूको लागि बालेन शाहको म आज जन्मकुण्डली सार्वजनिक गरिदिँदैछु।
ल सुन्नु साथीहरू, म पनि एस्ट्रोलोजीको राम्रै अध्ययन भएको मान्छे हो, एउटा साइन्स हो। 2047 साल वैशाख 14 गते 2047 साल 1/14 गते साँझको 6 बजे जन्मिएको बालेन शाह को जन्म कुण्डली बनाउनुहोस् ज्योतिष महोदयहरू। जस्तो कि म यो सरस्वती हेर्दा उनको वृष राशि देखिन्छ र उनको लग्न, जन्मको लग्न चाहिँ तुला लग्न देखिन्छ। अहिले उनको बृहस्पतिको महादशा चलेको छ र त्यो भित्र शुक्रको अन्तर्दशा छ र अब एस्ट्रोलोजिकल हिसाबले यदि उनले टिपाएको जन्म समय र जन्म मिति गलत होइन भने अष्टम स्थानमा चन्द्रमा छ र अहिले उनको सिद्धाको योगिनी दशा चलेको छ। यसो सरस्वती हेर्दा पावरफुल कुण्डली छ, समय राम्रै चलेको छ भन्ने देखिए पनि एकदमै पावरफुल चाहिँ होइन है। फेरि केपी शर्मा ओलीज्यूको जस्तो पावरफुल कुण्डली अझै छैन र तपाईँलाई मैले भने समीर तामाङको तपाईँले हेरेको छैन, अरूको पनि हेरेको छैन, अरूको नहेरी म भन्न सक्दिनँ। तर अहिले केही ज्योतिषीहरू पुरै सेटिङमा आएर यो बालेन शाहको त प्रबल राजयोग छ, चुनाव उनले जित्ने भनेर जनताको साइकोलोजीमा खेलिरहेका छन्, मनोविज्ञानमा असर गरिरहेका छन्। न त्यहाँ उनको ससुराली, न माओली क्षेत्र नम्बर 5 झापामा, न उनको खामो गाडेको ठाउँ। लुसिफरवादी चिन्तन लिएर काठमाडौँको असफल मेयरको हिसाबले उनी पूर्व हानिएका छन् र काठमाडौँको नेवास सभ्यतालाई ग्लोरिफाइड गर्छु भन्थे। अहिले खोवालुङमा आफै बोटिङ गरेर अनि त्यहाँ के फुलपाती चढाए जस्तो गरिरहेको थिए। यो सबै नाटक नगरौँ, यो स्टन्ट नगरौँ। चुनाव आएपछि यो कुरा किन, पहिला उनलाई किन खोवालुङको सम्झना भएन, किन उनी त्यहाँ पुगेनन्? यो त जसले पनि गर्छ। मुस्लिम बस्तीमा जाँदा मुस्लिम जस्तो देखिने होइन, हिन्दूको बस्ती वैदिक सनातनीकोमा जाँदा त्यस्तै गर्ने, किराँतीहरूको बस्तीमा छिर्दा किराँत भेषमा जाने होइन, धान नाच्ने, अनि त्यसपछि तपाईँको च्याब्रुङ नाच्ने, अनि तामाङकोमा जाँदा लोसारहरू नाच्ने। यो त गरिहाल्छन् यिनीहरूले, यो चुनावी स्टन्ट हो। त्यो प्रचण्डले पनि गरेका छन्, अरूले पनि गर्छन्, यिनले पनि गरे, रवि लामिछानेले पनि नाटकीय कामहरू गर्छन्। यसको कुनै अर्थ छैन। खबरदार, म तपाईँलाई भन्न चाहन्छु, बालेन शाहको कुनै प्रपर संस्कृति छैन। उनी काठमाडौँमा हुँदा नेवारहरूको एकदम धरतीपुत्र जस्तो बन्न खोज्थे, एक्टिङ गर्थे। अब चुनाव लड्दा उनी ठकुरी शाह जस्तो बन्न खोजे। अब एकजनाले त भने पनि थियो होइन, ठकुरी शाह भन्छ, यो ठकुरी शाहहरूको त दाबीजुङ्गा त्यति झ्याप्पा आउँदैन, यो के हो भन्थे। अब उनी वास्तवमा सुडी शाह हुन्, यो कुरो धेरै कमलाई थाहा थियो, मधेसी शाह हुन् भन्ने कुरो। र अर्को कुरो, 4 पुस्ता अगाडि उनको कहाँ थियो? उनी यहाँका आदिवासी मूलवासी त होइनन्, उनको पुर्खाहरू 4 पुस्ता अगाडि बिहारमा उनको परिवार रहन्थ्यो। बिहारबाट शिफ्ट भएको नेपालमा 4 पुस्ता अगाडि खोज्दै जानुहोस्। 60-70 वर्ष अगाडि बालेन शाहका जिजुबाजेहरू इन्डियामा थिए, बिहारमा थिए, त्यहाँबाट उनीहरू बसाइ सरेर आएको भन्ने कुरा मैले सुनेको छु। अनि उनलाई के को संस्कृतिको मोह, के को भाषाको मोह, त्यसकारण मधेसीहरूले पनि अहिले भनिरहेछन्, सच्चा त्यहाँका भूमिपुत्र मधेसी जो वर्षौँदेखि युगौँदेखि त्यहाँ बसेका छन्, ती इन्डियन नसलका होइनन्। उनीहरूले के भनेका छन्, यो सच्चा तराई मधेसको मान्छे होइन, धोका दिन आएको छ भनेर भनिरहेका छन्। अब प्रदेशको विषयमा पहिला उनी प्रदेश सरकार खारेज हुनुपर्छ, राष्ट्रिय सभा खारेज हुनुपर्छ भनेर भनिरहेका थिए। अहिले भोटको राजनीति गर्न प्रदेश सभा चाहिन्छ भनिरहेका छन्। मौसम अनुसार रङ बदलिरहने र छेपारोला समेत टप्ने विषयमा रवि लामिछानेलाई कसैले भ्याउँदैन भन्थे। अहिले रविलाई पनि उछिनेर बालेन शाह अगाडि आएका छन् र हर्क साम्पाङज्यूले त्यसलाई ओपन च्यालेन्ज ठान्नु भएको छ। र एउटा कुरा ख्याल गर्नु होला, हर्क साम्पाङज्यू भनेको त धुलोमा हिलो बच्चा टाइपको गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको एक भूमिपुत्र मूलवासी हुनुहुन्छ र उहाँ एकदम प्रभावशाली हुनुहुन्छ। तर हर्क साम्पाङलाई पनि यतिखेर आरोप छ क्या पुण्य सर होइन, उहाँको कर्मचारीहरू, उहाँको पार्टीका कार्यकर्ताहरू चाहिँ उहाँको आफन्तहरूलाई धेरैलाई चाहिँ त्यहाँ कर्मचारी बनाएका छन् होइन, खानेपानीतिर चाहिँ रोजगार दिएको छन् भन्ने आरोप आएको छ त न्युजमा छ्यापछ्याप्ती होइन। विगतमा यो 12 भाइ भनेर चिनिने कर्पोरेट मिडियावालाहरू माथि रवि लामिछाने खन्निया थिए। अहिले रवि माथि अर्को कवि टाइपले बालेन शाह हाबी हुन आएपछि, याद गर्नु होला, बालेन शाह जब रासपा कब्जा गर्न आए त्यसपछि 12 भाइ अचानक बालेनको पक्षधर भएका छन्। कान्तिपुर, अन्नपूर्ण पोस्ट सबै मिडियाहरू। अब उनीहरूको पावरको निशाना देशभक्तिपूर्ण विचार र चिन्तन लिएको हर्क साम्पाङज्यूदेखि केपी शर्मा ओलीज्यूसम्म छन्। अब
हर्क साम्पाङज्यूले कर्मचारी करारमा भर्ना गर्नु हो, लोकसेवा आयोग लडेर त आएको होइन। एकजना खरिदार सरहको अरू पिएन कार्य सहायक सरहको केही मान्छेलाई भर्ना गर्नु हो। संयोगले उनीहरू एकजना मगर बाहेक अब सबै राई परेछन्। अब त्यहाँ जातिवाद लागू हो, आफन्त इष्टमित्रलाई भर्ती गरे, करिब करिब मासिक रूपमा 5,80,000 खानेपानी बोर्डलाई चुनाव लाग्ने गरी, त्यतिको बजेट घाटा हुने गरी, त्यति बजेट सर्वनाश हुने गरी हर्क साम्पाङले खेलोमेलो गरे भनेर अहिले उहाँको चरित्रमाथि पुरै हिरो छ्यापिएको छ। त्यो डिप्थ स्टोरी भन्नेले त उहाँ नक्कली माओवादी भनेर चन्दा उठाएको के भनेर त्यो उहिले आउटडेटेड भएको फाल्तु कथा अहिले हालिरहेको छ। यसबाट के बुझिन्छ भने राष्ट्रियताको दरो खरो अडान लिएको हर्क साम्पाङज्यूलाई कहीँ न कहीँबाट देशी विदेशी तागतहरू बदनाम गर्न लागिरहेका छन्। यसमा मैले बुझेसम्म कुरा के हो भने त्यो हर्क साम्पाङले आफ्नै घरका मान्छेलाई त्यहाँ जागिर लगाएको होइन। खानेपानी बोर्डको आवश्यकताले कर्मचारी चाहिएको थियो, कर्मचारी चाहिएपछि त्यहाँ उनीहरू गएर भर्ना भए। त यो हर्क साम्पाङले आफ्नो गोजीमा हालेको त होइन। हिम्मत र दम छ भने कानुनी कारबाही गरेर देखाउनु न। त्यो त छैन तपाईँहरूसँग, किनभने कानुनी कुनै उजुर बाजुर हुँदैन त्यसको। त्यसकारण त्यो फगत एउटा स्टन्ट हो। यस्तो वाहियात किसिमको दुष्प्रचार गरेर हर्क साम्पाङज्यूलाई हिरो छ्याप्नुको कुनै अर्थ छैन। जसरी तपाईँलाई एउटा कुरो भन्छु, कालापानी लिपियाधुराको महान नक्सा जारी गरेर राष्ट्र हितमा आफ्नो बुलन्द आवाज राख्ने केपी शर्मा ओलीज्यूलाई सिद्धाउन खोजिरहेका छन्, हर्क साम्पाङज्यूलाई पनि सिद्धाउन खोजिरहेका छन्। तपाईँलाई एउटा कुरो मैले भनिहालौँ कि यो देशमा देशभक्तहरू इमान्दार मान्छेलाई जहाँबाट पनि अनैतिक किसिमले पार हुँदो रहेछ। अब खुवालुङको अहिले तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, मलाई एउटा कुरा सम्झना आयो। अब जान त के, अब त्यो बुढा सुब्बामा गए पनि भयो, माथि गएर पूजा गरे पनि भयो, दन्तकाली गए पनि भयो, जता गएर पूजा गरे पनि भयो, घुमे पनि भयो। तर बालन शाहले यी सब कामहरू चुनाव अगाडि किन गरेन? जब चुनाव घोषणा भयो उनलाई थाहा छ कि त्यहाँ महान किराँती कुलका साथीहरू जो झापा क्षेत्र नम्बर 5 मा पनि बसोबास गर्छन् हो, तिनीहरूको भोट तान्ने ट्रिक हो क्या यो किराँतहरूलाई एकराउने। र अब उनी त्यो हुटबाट बाहिर निस्किएर पुरा सेलिब्रेटी जस्तो भएर त्यहाँ हेर्नु त त्यो नाटक। अब उनको श्रीमती पनि महारानी जस्तो भएर त्यहाँ भोट माग्दै हिँडेको अवस्था देखेँ मैले होइन। त्यो पछि निर्वाचन आचार संहिता उल्लङ्घन भयो भनेर यसो छ्यास स्पष्टीकरण या जस्तो पनि देखियो। यसबाट के बुझियो भने बालन शाहको समग्र गतिविधि चुनाव केन्द्रित छ। उनी चुनाव नराम्रोसँग हार्दैछन् र तपाईँ याद गर्नु होला झापा 5 मा बालनले हार्छ, तेस्रो स्थानको लागि प्रतिस्पर्धारत छन् उनी। तेस्रो स्थान माटोको भन्दा तल आउँछ। माटोको बालनको त्यत्रो ठुलो क्रेज हेर्नु त त्यो क्रेजले केही पनि गर्दैन। भिड हेर्नु न, भिड तपाईलाई भनिदिउँ, मिलन लिम्बुले फेसबुकमा त चुनाव जितिसकेका थियो नि पहिला होइन, इलाममा। ओहो हो, यहाँका सबै मिडियाहरू, सबै फेसबुक, सबै टिकटक, सबैतिर मिलन लिम्बू। सुवाङ नेमाङको त जमानतै जफत हुन्छ, डकेन्द्रको त खोइ 100 मत पनि कट्छ कि कट्दैन भने होइन। भले अहिले डकेन्द्रजी हर्क साम्पाङको फोल्डमा हुनु न, उहाँ आउट हुनु भएको छ। तर त्यतिखेर नतिजा के आयो? मिलन लिम्बूको जमानत जफत भयो, अनि डकेन्द्रले सम्मानजनक मत ल्याउनु भयो दोस्रो स्थानमा, सुवाङले चुनाव जिते। त्यहाँ पनि हुने त्यही हो। फेसबुकमा चाहिँ हल्ला बालनको चल्छ, भोट त त्यहाँको जनताले दिनु पर्यो नि त। समीर दोस्रो, पहिलो होइन एमाले। सुन्नु न, म तपाईँ त्यही आउँदा नतिजा त्यही हुन्छ तपाईँले भने जस्तो हुन्छ। किनभने समीर तामाङजी बडो सम्मानजनक मत ल्याउन गइरहनु भएको छ र त्यो उहाँको सौभाग्य पनि हुन्छ। किनभने तपाईँको जे होस्, समीरको विजय तपाईँले त्यसलाई ठान्नुहोस्, बालन शाहभन्दा बढी मत उनले ल्याउँछन्, त्यो उनको एक प्रकारको विजय नै हो, त्यो उनको विजय हो। चुनावको कुरा गर्दाखेरि धरानको चाहिँ के देख्नुहुन्छ त? यतिखेर पहिलेका 17 का वडाध्यक्ष मनोज भट्टराई पनि उठ्नु भएको छ होइन, क्षेत्र नम्बर 1 बाट राष्ट्रपाका सरिन तामाङ दाइया के हो होइन, उहाँ पनि हुनुहुन्छ, हर्क साम्पाङज्यू हुनुहुन्छ। हर्क साम्पाङलाई सहजै जित्न धेरै त त्यहाँ चुनाव। म तपाईँलाई घोषणा गरिदिन्छु, धरानमा राम्रै मत अन्तरले हर्क साम्पाङज्यूले जित्नुहुन्छ। त्यहाँको चुनावी वेब हेर्नुहोस्, जनताको लहर हेर्नुहोस्, सम्मानजनक मतका साथ फराकिलो मत अन्तरले हर्क साम्पाङले जित्नुहुन्छ। र झापामा केपी शर्मा ओलीज्यूले चुनाव जित्नुहुन्छ। किनभने अब माटोलाई पनि मान्छेले मन पराउँछन् होइन, तर समीरजीको उमेर छ। समीरजीले यसपटक
जसरी डकेन्द्रले त्यो घन्टीका उम्मेदवारलाई धुलो चटाउनु भएको थियो त्यसै गरी माटोको धुलो चटाइदिनुहुन्छ। उहाँको लगभग त्यो विजय जस्तै हुन्छ समीर तामाङजीको। अब राष्ट्रिय आवश्यकताले लगभग अब भनौँ न एउटा दिग्गज राष्ट्रवादी नेताको हिसाबले, अनुभवी हिसाबले मान्छेले एकचोटि फेरि केपी शर्मा ओलीज्यूलाई हेरौँ भन्छन् र झापामा केपी शर्मा ओलीज्यू विजयी हुनुहुन्छ। समीर तामाङ दोस्रो स्थानमा आउनुहुन्छ। तेस्रो स्थानमा रञ्जित र बालेन मध्ये को आउँछ म भन्न सक्दिनँ। रञ्जित तामाङ र बालेन मध्ये तेस्रो स्थानको लागि प्रतिस्पर्धा छ। अब रञ्जित आउनु पनि सक्छन्, बालेन आउनु पनि सक्छन्। यो भयो झापाको हिसाब किताब। धरानको कुरा गर्दा फराकिलो मत अन्तरका साथ जसरी केपी शर्मा ओलीज्यूले झापामा जित्नुहुन्छ त्यसै गरी फराकिलो गजबको मत अन्तर साथ हर्क साम्पाङज्यूले जित्नुहुन्छ। उहाँको प्रतिद्वन्दी सम्भवतः नेकपा एमालेको उम्मेदवार पनि हुन सक्छ अथवा मनोज भट्टराई पनि हुन सक्छन् है। किनभने सरिन तामाङ भन्दा चाहिँ मनोजको बढी आउँछ कि जस्तो लाग्छ मलाई मैले हेर्दाखेरि। के कारणले यसो भन्नुभयो तपाईले? हैन त्यो अलिक बढी सरिन तामाङको त पूर्वमा त घन्टी बढारी नै हो नि। मुस्किलले 1-2 सिट आउने हो, प्रत्यक्षमा मुस्किलले 1 सिट 2 सिट आउने हो। पूर्वमा त च्याउनै पर्दैन। योभन्दा अगाडि अशोक राईलाई झन्डै उहाँले पराजित गर्नुभयो नि त। त्यो त हर्क साम्पाङले समर्थन गरे उम्मेदवारको रूपमा उहाँ सरिन हुनुहुन्थ्यो। त्यतिखेर राष्ट्रपाललाई माया गर्नुहुन्थ्यो हर्क साम्पाङले। रवि लामिछानेका यी काण्डहरू आएका थिएनन्, एकचोटि बेनिफिट अफ डाउट दिनुभएको थियो। अब हर्कजीलाई पनि उहाँले गुरु भनेर एकदम स्तुति गर्नुभएको थियो, प्रशंसा गर्नुभएको थियो। त्यो भनेको लगभग सरिन तामाङले पनि म हर्क साम्पाङज्यूको समर्थन भएको उम्मेदवार हुँ भन्ने एउटा हुइम फैलाएको हुनाले आएको। त्यो मत अहिले सर्वकै हर्क साम्पाङज्यूतिर जाँदा जब महादेव नै अगाडि आउनुहुन्छ भने वीरभद्र र महाकालीको शक्ति त निस्तेज हुन्छ भने जस्तै हो। अब यी सरिन तामाङको पोजिसन भने तेस्रो चौथो होला त्यहाँ। पुण्य सर, यो तपाईँको काठमाडौँ क्षेत्र नम्बर 3 पर्दो, तपाईँको भोट यतैको होला होइन? भोट लिस्ट यही हो। के छ यहाँ क्षेत्र नम्बर 3 को होइन? कुलमान घिसिङज्यू, राजु पाण्डे होइन लगायत हाम्रो श्रम संस्कृति पार्टीका साथीहरू पनि हुनुहुन्छ के अरे, उम्मेदवारहरू धेरै हुनुहुन्छ नि त त्यहाँ त। कसले बाजी मार्ला के लाग्छ तपाईँलाई? अब यस्तो यहाँ तीव्र प्रतिस्पर्धा भनेको रामेश्वर फुयाल र कुलमान घिसिङजी र काङ्ग्रेस त्रिपक्षीय भिडन्त हुन्छ यहाँ। अब त्रिपक्षीय भिडन्त अब मैले देख्दाखेरि रामेश्वर फुयालजी अलि तगडा हुनुहुन्छ, उहाँको छवि पनि राम्रो छ, जित्ने सम्भावना उहाँको। जनता रूपी भगवान रूपी जनताले उहाँलाई जिताउँछन्। तर कुलमान घिसिङलाई पनि कमजोर उम्मेदवार मान्नु हुँदैन। अब घन्टीबाटै आएको भए त के कसो यहाँ एक खालको टिनिनिनी पनि बजाइरहेछन् होइन। तर अब उहाँ छिम चुनाव चिन्हबाट आउनु भएको छ। चुनाव चिन्ह अलि अपरिचित हुनाले र उहाँको बिचको यो राजनीतिक अस्थिरता, यो यताउता अदलु बदलु टाइपले गर्दा उहाँलाई घाटा लागेको छ। काङ्ग्रेस र उहाँ दोस्रो स्थानको लागि प्रतिस्पर्धामा हुनुहुन्छ भनेर सोच्नुपर्छ। तर अब जनता रूपी भगवानले मानौ एकछिनको लागि, मैले त अब एमालेको रामेश्वर फुयालले जित्नुहुन्छ भने त्यो बाहेक अरू उम्मेदवारले जिते भने पनि आश्चर्य मान्नु पर्दैन। तर राजसपाले मैले फेरि पनि भने काठमाडौँमा पनि राजसभा 3rd वा 4th स्थानको लागि हो। किनभने राजु पाण्डे यहाँ कुनै साइनो सम्बन्ध नभएको विवादित व्यक्ति हुन् र काठमाडौँमा मेयर बालेनका हरकतहरूलाई ग्लोरिफाइड गर्ने, मेयर बालेनलाई गलत कर्मको लागि डोजर चलाउन, सुकुम्बासी खेद्न उक्साउने लुसिफरवादी चिन्तनको एउटा लेफ्टिनेन्ट हुनाले यस्ता यी कर्मचारी ब्याकग्राउन्डका मान्छे राजु पाण्डेलाई मान्छेले भोट हालेर जिताउँदैन। यो नयाँ पार्टीहरूले होइन कमै सिट अब माटोको कुरा गर्नु हो। अब माटोको अब जनताले विश्वास गर्दा पत्याउँदा त राम्रै मत आउन सक्छ। जनता रूपी भगवानले भोलि अब तथास्तु भन्यो भने बेग्लै कुरो, नत्र अहिलेसम्म अब मैले साँचो बोल्नुपर्छ। किनभने हामी चुनाव पछि पनि भेट्छौँ नि त। अब चुनाव मानौ संसद पुनर्स्थापना चमत्कारै भयो भने त चुनावको अहिले गतिविधिको चर्चा गर्नु व्यर्थ हुन्छ। तर त्यो सम्भावना धीमा हुँदै गएको हुनाले असम्भव चाहिँ छैन, तर लगभग त्यो टर्दै गएको हुनाले चुनाव 21 गते हुन्छ फागुनमा। त्यसपछि पनि हामी संवाद गर्न बस्नुपर्छ। जस्तो मैले साथीहरूलाई त्यतिखेर भनेको थिएँ क्या, उहाँहरूले भनिरहनु भएको थियो मिलन लिम्बूले जितिसके, तपाईँ जिद्दी गर्नुभयो साथीहरूले, तपाईँलाई लाज मर्नुहुन्छ यो भिडियो भोलि आउँदा। मैले भनेको थिएँ हेर्नुहोस्, चुनावमा त्यहाँ प्रतिस्पर्धा भनेको स्वाङ नेम्बाङ र डकेन्द्र सिंह थेगिमको हुन्छ। तर
डकेन्द्र सिंह थेगिम भन्दा सुवाङ अलिक लोकप्रिय र बढी मत ल्याएर विजयी हुन्छन्। सेकेन्ड पोजिसनमा डकेन्द्र आउँछन्। मिलन लिम्बूको जमानत पनि जोगिँदैन होला भनेको मलाई यत्तिकै बेला गरे भरे त्यस्तै देखियो के। तपाईले अलिकति अहिले भन्छु काठमाडौँमा सुन्नुहोस्, काठमाडौँमा जस्तो माटोको उम्मेदवार मेरो क्षेत्रमा त्यति प्रभावशाली पब्लिकमा नआएको हुनाले उहाँको जित्ने सम्भावना अलिक कम छ। नेपालैभरि होइन के छ यो माटोहरूको जस्तो अब जुन तपाईँ त राजनीतिक अलिकति राजनीतिक विषयमा अध्ययन गर्ने व्यक्ति क्या, तपाईँलाई त यथार्थ थाहा हुन्छ नि त। जस्तो ललितपुरमा ऋतुजीको बलियो छ, राम्रो छ मैले देखेको होइन। ऋतुवर्तन राईले त्यहाँ राम्रो किसिमको सम्मानजनक स्थान हासिल गर्न सक्नुहुन्छ। सन्तोषजीको पनि राम्रो छ होइन, अनि गौतम थापाको पनि राम्रो छ। शरदजीको शरदजी उहाँहरूको राम्रो छ, सबै ठिक छ। ललितपुरमा अलिक आशावादी हुने ठाउँहरू छ। जस्तो पूर्वमा शान्ति पाखरिनको राम्रो छ भन्ने मैले सुनेको छु। शान्ति पाखरिनको प्रत्यक्षमा उहाँको राम्रो छ। ताप्लेजुङमा पनि राम्रो भन्ने बुझेको छु होइन। यस्तो हुन्छ नि संसदीय व्यवस्थामा उद्देश्य के लिनु, उडी छुडु चन्द्रहेको बहुमत ल्याउँछु भन्ने आत्मविश्वास राखिन्छ। आजको आत्मविश्वास भोलि काम लाग्न सक्छ, तर अल्पमतले पनि सरकार गठन गर्न सक्छ। अल्पमतको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना देख्न नपाउनु। टीकाराम यात्रीजीहरूले विभेद गर्नुभयो प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा। त्यही बालेन शाह, त्यही गगन थापा अनि केपी शर्मा ओली ल्याउने कुरा थियो। अब ठिक छ, 3 पात्र आउनु ठिकै हो। साथमा बालेन शाह पनि होला, के अरे हर्क साम्पाङ पनि होलान्। कुलमानले पनि म प्रधानमन्त्री नै हुन्छु भनिरहेको छन्। ल्याइदिए हुन्छ नि त सबैलाई पब्लिक डिबेटमा, के फरक पर्छ भन्ने मेरो कुरा हो। र कुलमानजीले पनि विवादित केही उहाँको छवि बन्दा पनि कम्पेरिटिभली यो रवि लामिछाने र बालेन शाह भन्दा कता हो कता सक्षम मान्छे चाहिँ फेरि कुलमान ओली। हर्क साम्पाङको दाजुमा त उहाँ आउनुहुन्न, तर अब उहाँ कर्मचारीबाट आए पनि आफूलाई अलिकति राम्रो प्रमाणित गर्ने मान्छे हो। बाँकी अब हेर्नु त त्यो स्वर्णिम वाग्लेको, तपाईँको अहिले स्वर्णिम वाग्लेको चारैतिरबाट आयो। विकिपिडियामा मसँग यहाँ प्रमाणै छ। अब उनले नाटक गरे, म तनहुँमा देवघाट नहुने मान्छे, यहाँ उहाँ म त हिन्दू वैदिक सनातनी भने। उनको नेसनालिटी त तपाईँको नेपाली देखिए पनि, नेपाली पहिला त अमेरिकन पनि देखिया थियो एकचोटि। अमेरिकाको सिटिजनसिप या होला र CIA को एजेन्ट हुने सम्भावना भएका, CIA को एजेन्ट भएको आशंका गरिएका स्वर्णिम वाग्ले जस्तो MCC वादी र अन्तर्राष्ट्रिय मुद्रा कोषको दलाल डाक्टर बाबुराम भट्टराई जस्तो खतरनाक मान्छेलाई राष्ट्रपति बनाउने मिसनमा हिँडेका लुसिफरवादी चिन्तनका स्वर्णिम वाग्लेको धर्म रिलिजनको ठाउँमा त क्रिस्चियन रहेछ नि त। हर्क साम्पाङलाई यिनीहरूले बदनाम गरेका होइनन् घन्टीवालाले। उहाँ त सर्वधर्म समभाव भनेर सबै धर्म जात जातिलाई सम्मान गर्नुभएको छ उहाँले होइन। कसैलाई पनि विभेद गर्नु हुँदैन भनिरहनु भएको छ। त्यसकारण उहाँले सबैको चाडमा शुभकामना दिनुहुन्छ। ईदमा मुस्लिमलाई दिनुहुन्छ, अनि त्यसपछि क्रिस्चियनमा पनि शुभकामना दिनुहुन्छ, वैदिक सनातनी हिन्दूलाई दिनुहुन्छ। उहाँ सबैप्रति सदा सही हुनुहुन्छ। एउटा सच्चा सेकुलर मान्छेको त्यो सिम्पटम हुन्छ। तर अब यहाँ धर्मको कुरा गर्ने अनि त्यसपछि क्रिस्चियन धर्म अपनाएर हिँड्ने वास्तविक पास्टर त यिनीहरूले छन् नि। अनि रासपा भन्दा ठुलो पास्टर पार्टी कुन छ? 21 जना पास्टरहरूलाई उसले टिकट दिएको छ रासपाले हो। अनि अर्को कुरो त्यो मोहनजङ थापा भन्ने मान्छे हुन त रवि लामिछानेले यहाँबाट हुन्डीबाट पठाएको ब्ल्याक मनीलाई त्यहाँबाट व्हाइट मनी बनाएर फेरि यहाँ पठाउने भन्ने आरोप खेपेको र अमेरिकाबाट नक्कली कागजात पासपोर्ट अनि त्यो लाइसेन्सहरू बनाउन हरकत गरेको भनेर त्यहाँबाट रिपोर्ट गरिएको रहस्यमय मोहनजङ थापालाई रवि लामिछानेले अहिले बागलुङबाट उम्मेदवार उठाइरहेछन्। रवि लामिछानेको के कुरा गर्ने यार? अब यिनीहरूले प्रधानमन्त्री पदलाई यति सस्तो बनाइदिए, मानव चोर बजारमा राखिएको सेकेन्ड ह्यान्ड बाइक हो प्रधानमन्त्रीको पद, हर कसैले खरिद गर्न सक्छ। त्यो प्रकारले घिनौना खेल खेले नि त उनीहरूले। प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गरे मान्छे हेर्नु त बालेनको हाउभाउ कटाछे। हामी यस्तै त हो नि ब्रो टाइपको छैन। म नेपाल हाँसेको हेर्न चाहन्छु गीत यस्तो गाउँछन्। उनी बेलामा नेपालभरि आगोलाई गर्न भूमिका खेलेको आरोप उनलाई लाग्छ। सिंहदरबार जलाउने स्क्रिप्ट उनले लेख्छन्। तपाईँलाई एउटा कुरो भनौँ, रवि लामिछाने कौन सा गतिको मान्छे? मलाई त मेरो आफन्त भन्न पनि अपसोच छ। मलाई दुःख लाग्छ, दुःखका साथ भन्नुपर्छ। जसरी हरिशरण लामिछाने जस्तो एउटा सच्चा सञ्चारकर्मीले आफ्नो भाइ
रवि लामिछाने मेरो भाइ हो भनेर चिनाउँदा दुःख लाग्छ भन्नुहुन्छ। रविको पार्टीमा कहिले पनि जान्न भनेर घोषणा नि गर्नुभएको छ। उसको भाइ रवि लामिछाने पोलिटिकली इनकरेक्ट गलत छ भनेर भनिरहनु भएको छ। हरिशरण लामिछानेदेखि मसम्मलाई पीडा हुन्छ। मेरो त आमाको मावली हो नि त, मेरो आमाको मामाको छोरा। त्यसकारण रवि लामिछाने के कस्तो छन् थाहा छ। नाथे पेटको लागि देशको राष्ट्रियता नै त्याग्ने, नागरिकता त्याग्ने र अहिले पनि रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको तपाईँसँग कुनै प्रमाण छैन। किनभने अमेरिकी नागरिकता त्यागेको निस्सा त उसले देखाउन सकेको छैन। फेरि अमेरिकाको सिस्टम के छ भने जसरी हमिद कारजाई दुईटै नागरिकता खल्तीमा हालेर बसेको थियो होइन, अफगानिस्तानको राष्ट्रपति हुँदा पनि ऊ अमेरिकन सिटिजन थियो। अमेरिकाले दिने भने त्यही अङ्गीकृत नागरिकता हो त्यो नागरिकता उनको समाप्त भयो भनेर के प्रमाण छ? उसले स्वयं घोषणा गरेको त्यसको फर्मालिटिजहरू पनि उसले पुरा गरेको छैन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि एकचोटि महान नेपाली नागरिकता च्याचुत बनाएर यो देशलाई घृणा गरेर पेटको लागि अमेरिकी भएको रवि लामिछाने छ्या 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 त्यस्तो मान्छेलाई प्रधानमन्त्री कल्पना गर्न सकिन्छ? कसलाई बनाउने त पुण्य सर? तपाईँले के अनुमान गर्नु भएको छ? अब चुनाव हुन्छ होइन, चुनाव भइसकेपछि त अब बहुमत त कुनै पार्टीले ल्याउँदैन। को बन्ला त प्रधानमन्त्री, को मिल्ला, के अनुमान गर्नु? पुरानो स्थापित शक्तिशाली राष्ट्रवादी पार्टी तपाईँको छनौटमा छ भने नेकपा एमाले। अफकोर्स केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको नेकपा एमालेलाई बहुमत दिनुपर्छ। अब होइन हामीलाई नयाँ नि चाहिन्छ, नयाँ नि नभई नहुने भन्नुहुन्छ भने नयाँ भनेको अरू कोही होइन, हर्क साम्पाङज्यू नै हो। नयाँमा स्थापित दिग्गज राष्ट्रवादी माटो प्रेमी भनेको हर्क साम्पाङज्यू हो। त्यस कारणले गर्दाखेरि छनौट तपाईँहरूको हो। र अर्को कुरो, यो मन्दिरमा बज्ने, पूजा कोठामा बज्ने घन्टीको दुरुपयोग गरेर भोट माग्न टिनिनिनिन्न घन्टी किन बजाएको? यो के तमासा हो? मन्दिरमा बज्छ के घन्टी, त्यो चर्चको घन्टी हो। फेरि तपाईँको जर्ज सोरोस फाउन्डेसनबाट फन्डिङ गरेको करोडौँ अरबौँ रुपियाँ खाएकाहरू अमेरिकी नागरिक बनिसकेका नक्कली नेपाली नागरिकहरू पिआर उतैको लिने। अब आशिका तामाङ हेर्नु त, मने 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 म्या म्या भनेर बाख्रा च्यापेर बाख्रा मलाई पाठा मलाई भोट हाल भन्छन्। हरे बिजोग हरे शिव भालेलाई लिएर भालेलाई भोट हाल भन्छन्। ए बाबा, जनतालाई तपाईँ कुखुराको भालेर अनि बाख्राको पाठा सम्झिने तपाईँको चेतना त्यही हो? तपाईँ त एउटा मूलवासीको छोरी पनि हो नि। त्यस्तो घटिया चेतना लिएर टिनिन्न घन्टी बजाएर हिँड्नुहुन्छ। नाचगान छ, रमाइलो छ। ए यार, भोलि बन्ने संसद के नौटङ्कीवाजहरूको एउटा अखडा हो? भ्रष्टहरू, देशघातीहरू, देशको नागरिकता त्याग्ने लुसिफरवादीहरू, माटोलाई दलाल बनेर लिलाम गर्न चाहनेहरूको ताण्डव गर्ने ठाउँ हो, कुस्तीको रिङ हो। त्यो प्रकाश सपुत्र हेर्नुहोस्, बालेन्साको त्यो हाउ कटाक्षे पछ्याएर त्यस्तै लुगामा हिँडिरहेछ। नाटक नौटङ्की गाई जात्रा धेरै भयो। एउटा त्यो कुन चाहिँ लामिछाने नि केटो रहेछ, मेरी आमै मतदाताको बिचमा गएको त्यो सिमेन्टीको त्यो उसमा प्लास्टर गरेको ठाउँमा गएर टाउकै ठोक्काउँदै थियो, मलाई एउटा भोट आमा बुवा भन्छ। नाटक कसैले त उठबस पनि गरिरहेको थियो होइन? त्यो ढकाल केटो होइन। उहाँ गएर मासु भातको पैसा खोइ भनेर गुटुटु खेदैछन् डडेलधुरामा। पहिलो चुनावमा मासु भात टन्न खाएछन्, 40-50 हजार रुपियाँ तिराएर हिँड्छ, त्यहाँबाट गुटुटु खेदे हो। यस्ता नौटङ्की, यस्ता नाटकबाजहरू, यस्तो देशलाई धोका दिने, देश जनता विकास सम्पत्ति विरुद्ध गएकाहरू र एमसिसीका दलालहरू र याद गर्नु होला, डिप स्टेटबाट परिचालित भएका, नेपाललाई विघटन गर्न आएका, भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको रूपमा प्रसव वेदना खपिरहेका जन्मिनको लागि यस खालका झिल्के मिल्के तिल्के नक्कली झक्कलीहरू र्याम्पमा मोडलिङ गर्दा गर्दै ल्याएर टिपेर सांसद बनाउन लागिएकाहरू, जसमा नेपालको न इतिहास थाहा छ, न भूगोल थाहा छ, न अर्थ राजनीति थाहा छ, न परिवेश थाहा छ, न सामाजिक छवि छ। राजनीति गर्ने भने कस्तो मान्छे जसमा राष्ट्र प्रेम हुन्छ, जसमा त्यागको भावना हुन्छ, जसमा इतिहास बोध हुन्छ, त्यस्तो गम्भीर मान्छेहरू, शालीन मान्छेहरू, कुनै खल्ली बल्ली नगरिकन त्याग गर्न आएका मान्छेले पो देश बनाउँछन्। हाउडेहरू, हिममा चल्नेहरू, देश चलाउन हिँड्नेहरूले देश चलाउँछन्। हिजो हेर्नु, रासपाले ककल्ला टिकट दियो, जो एम्बेसीको पेरोलमा छ, अर्थात् दूतावासको भत्ता खान्छ, जो अमेरिकन एजेन्ट छ, जो इन्डियन एजेन्ट छ, जसले नेपाल विरुद्ध गद्दारी गरेको छ, जसले त्यो हेर्नु न, जेएनजी मुभमेन्टको क्रममा सिंहदरबारदेखि व्यक्तिका घरसम्म सर्वोच्च अदालत जलाउन हिँड्या सबै मान्छेलाई टिकट दियो त रासपाले। अनि जो खल्ली बल्ली छ,
जसको कुनै राजनीतिक चेतना छैन, जो विवादास्पद छ, जो भ्रष्ट छ। अब आशिका तामाङको जर्मनको पिआर भएको कुरो त प्रमाणित भयो हो। यस्ता मान्छे ऊ गाई काटेर खानुपर्छ भनेर भवन्डर गर्ने अनि त्यो भारतीय लाइनको वकालत गर्ने खगेन्द्र सुनारलाई टिकट दिएको छ। अनि उहाँ पहिला थारू बस्तीमा पुरा रक्तपात बच्चाए अपराधी भनेर त्यही रवि लामिछानेले जसको सातो काटेका थिए तिनै मान्छे लक्ष्मण थारू गरेर ल्याएर उनले नेता बनाएका छन्। त्यसकारण यी मान्छे भनेको बहुत खतरनाक छन्। रवि लामिछाने र बालेन शाह नामक यी दुई खतरनाक दारीहरू, यी दुई दारीहरू देशका अभिशाप हुन्। र त्यो दारीमा थपिएका अरू सारीहरू र सोनिम वाग्ले जस्ता मान्छेहरू, यिनीहरूको लक्ष्य के? डाक्टर बाबुराम भट्टराई वा सुशीला कार्कीलाई राष्ट्रपति बनाउने, देशलाई रेणुप दोर्जे शैलीमा किस्ता किस्ता गरेर फिजीकरण हुँदै सिक्किमीकरण गर्ने, देशको अस्तित्व समाप्त पार्ने। अनि यिनीहरूलाई खुवालुङको संस्कृतिको माया छ, अनि यिनीहरूलाई किराँत सभ्यताको, नेपाली धर्म सभ्यताको माया छ। यिनी त उहाँ सुम्निमा पाबाङ जान खोजे रहेछन् नि, कतिले नजानु है त्यो राम्रो हुँदैन भनेर रोक्या अरे। अब त्यो इटहरीमा नक्कली भिड उराएर त के हुन्छ? ए बाबा, यो बालेन शाह भन्ने मान्छे कस्तो रहेछ, टिभीमा ट्याउ ट्याउ गरे देखिन्छ, अनि म नेपाल हाँसेको हेर्न चाहन्छु पनि भन्छ। अनि रामेशको गीत पनि चोरचार पाइरेसी गरेर गाई त बाँध्यो ढोङ्ग्रोमा मोही छैन गरिबको चमेली बोल्दिने कोही छैन पनि भन्छ। यो कस्तो चाहिँ रहेछ? कालो छ कि गोरो छ कि नेप्टो छ कि थेप्चो छ कि कस्तो छ यो केटो भनेर हेर्न आएको क्या। तपाईँको सर्कस देखाउन थाल्यो भने पनि मान्छे आउँछन्। अब अर्को कुरो, झापाका सुकुम्बासीजी असली, काठमाडौँका चाहिँ नक्कली भन्छ। ल हेर्नु त, निर्लज्ज अभिव्यक्ति। तपाईँलाई एउटा कुरो भन्छु, जहाँ जे भन्दा मान्छे खुसी हुन्छन् त्यही बोल्ने। काठमाडौँमा हजारौँ लाखौँ गरिबहरू, शर्मिला तामाङ जस्ता ठेलामा सामान बेच्नेहरू, लाखौँ गरिब सुकुम्बासीलाई बेघरबार बनाए, डोजर आतङ्क मचाए। अब आदरणीय नेपाली जनसमुदायहरू, म तपाईँलाई भन्न चाहन्छु, स्पेसली झापा 5 नम्बर क्षेत्रका मतदाताहरूलाई भन्न चाहन्छु, बाबु नानीहरू, तपाईँ आफ्नो मतदाता रहेको बुवा आमालाई, दाजुभाइ दिदीबहिनीलाई फोन गरेर कर नलगाउनुहोस्। तपाईँले विदेशबाट फोन लगाएर खुरुक्क घन्टीमा भोट हाल्नु, होइन भने हामी पैसा पनि पठाउँदैनौँ आदि इत्यादि नभन्नु। किनभने तपाईँका झापाली बुवा आमा दाजुभाइहरू धेरै बाठा छन्। हुन्छ बाबु हुन्छ, धन्दै नमान भन्छन्। भोट हाल्ने बेला दूरबीनले हेर्ने होइन, टेलिस्कोप लगाउने होइन, ड्याङ ड्याङ जहाँ मन लाग्छ त्यहीँ हाल्छन्। विवेकको मतदान हुन दिनुहोस्, यो अटोक्रेसी लागू नगर्नुहोस्। र झापामा पापा खान गएका बालेन शाह फागुन 22 गते पछि स्तब्ध हुने पालो आउनेछ र सम्भवतः उनको राजनीति समाप्त हुनेछ। र अहिलेसम्म उनले म राष्ट्रपा हो भनेर छाती ठोकेर उपाध्यक्ष पदको शपथ या के अरे वरिष्ठ नेताको पदको शपथ या छैनन्। यिनको दाउपेच के छ अरे भने रविको मुद्दा त खुलाइरहेछन् अदालतमा। हेर्नुहोस् है, राजधानी दुरुपयोग सम्बन्धी पनि मुद्दा खुलेको छ। यिनलाई के थाहा छ भने पहिलो कुरो त संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री हुन संसदीय दलको नेता बन्न चुनाव जित्नुपर्छ। चुनाव जिते भने चाहिँ मानव प्रलय भएर आकाशै खसेर धरती फाटेर डिजास्टरै भएर राज्य स्रोतको पुरा दुरुपयोग गरेर यिनले मानव कल्पना गर्नुहोस्, चुनाव जिते भने संसदीय दलको नेता बन्न यिनले अनेक उपाय गर्नेछन्। त्यो मध्ये सके राजधानी दुरुपयोगको मुद्दामा अहिले कुनै फैसला वा आदेश ल्याएर रवि लामिछानेको उम्मेदवारी क्यान्सल गरिदिने, नभए यिनले के गर्छन् भने रवि लामिछानेलाई जेल ठिक्क पारेका छन्। पुरानै मुद्दाको आधारमा उनी जान्छन्। रवि लामिछाने जस्तो मान्छे, मैले भनिहालेँ, दारी पाल्नेलाई म घृणा गर्दिनँ, तर विदेशी स्टाइलमा दारी पाल्ने, लुसिफरवादी चिन्तन र चेतना लिएका, शरीर मात्रै नेपाली भएका, पोसाक मात्रै नेपाली भएका, आत्मा सम्पूर्ण रूपमा विदेशी भएका यी दुई खतरनाक दारीहरू, यी दुई दारीहरूलाई नेपालको राजनीतिमा ढिम्किन पनि दिनु हुँदैन। मेरो यो भविष्यवाणी हो, घोषणा हो। यस्ता पात्रहरू अब नेपालको राजनीतिमा 5 देखि 10 वर्षमा त्यसरी नै बिलाउनेछन् जसरी आकाशमा धूमकेतु झिलिक्क देखिएर मिलिक्क हराउनेछ। हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।